Hi everyone, good evening and welcome to Mirror of Mamta. आज चाहिँ हामीले प्लान गरेको छौँ हाम्रो मम्मीलाई प्र्याङ्क गर्ने. के प्र्याङ्क भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रेग्नेन्सी प्र्याङ्क गर्ने चाहिँ सोचेको छौँ, होइन? म प्रेग्नेन्ट भएँ भनेर अब के गर्ने भनेर चाहिँ हामी प्रेग्नेन्सी प्र्याङ्क गर्ने सोचेको छौँ. बेबीको कपाल सबै बिग्रेछ, म्यास भएछ, अनि यस्तै के फेरि आज दिनभरि मेरो प्रेसर अलिकति लो भएर आज म काममा पनि ढिलो आएँ र म दिनभरि आज सुतेको थिएँ क्या, लाइक 2-3 आवर्स घरमा सुतेको थिएँ. अनि मैले सोचिरहेको थिएँ, म त्यही रिजन पनि म आज भन्छु मम्मीलाई, म दिनभरि पनि यसरी सुतिरहेको थिएँ, प्रेसर लो भएको थियो, के भएर भयो त भनेर सोध्दै हुन्थ्यो कि मम्मीले. सो त्यो रिजन देखाएर अनि म आज अलिक स्याड स्याडै थिएँ प्रेसर लो भएको कारणले गर्दाखेरि, अनि म यस्तो स्याड भयो भनेर रिजन पनि देखाउँछु, होइन? अब घर जान्छु र घरमा चाहिँ म हजुरहरूलाई कसरी प्र्याङ्क गर्छु भनेर देखाउँछु. बाबुको पनि इन्भल्भमेन्ट हुन्छ, होइन बाबु? चेक गर्न गयौँ, म दिउँसो चेक गरेर आएको, आज हस्पिटल गएर पनि भन्छु. अनि प्लस हजुर के अरे के गर्ने भन्दाखेरि अब मम्मीलाई नै क्वेसन छोडिदिउँ ल, के गर्छ. सो लेट्स सी मम्मीको रियाक्सन के हुन्छ. आइ एम सो एक्साइटेड यो गर्नको लागि, बट एट द सेम टाइम मम्मीलाई फेरि टु मच अफ प्रेसर हुन्छ कि भनेर पनि डर लाग्छ. मम्मीको ब्लड प्रेसर हाई छ नि त, सो त्यो कारणले गर्दाखेरि हामी धेरै सिरियसवाला प्र्याङ्क पनि गर्न सक्दैनौँ उहाँमा. सो यो चाहिँ अलिकति हुन्छ नि अब सकिङ खालको, तर त्यस्तो धेरै सकिङ खालको पनि होइन नि त. सो हामी यो प्र्याङ्क चाहिँ मजाले गर्न सक्छौँ जस्तो लाग्छ. लेट्स सी हामी के गर्छौँ, हामी हजुरलाई घर गएर देखाउँछौँ है त. ओके एभ्रीवान, सो प्र्याङ्क गर्न गइरहेको छौँ. फोन म यहाँ राख्दैछु, यहाँनिर चाहिँ फोन राख्छु. किन भन्नुहुन्छ भने यहाँ हामीले मोस्ट अफ द टाइम चाहिँ बच्चाहरूको भिडियो खिच्ने भएर चाहिँ हाम्रो क्यामेरा एउटा एनी टाइम यहीँ हुन्छ. सो त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मम्मीलाई थाहा हुँदैन, यहाँ एउटा फोन जहिले पनि भइरहन्छ. सो मम्मीलाई नर्मल डेजको जस्तो लाग्छ यहाँनिर फोन राख्यौँ भने चाहिँ, त्यही भएर यहाँ राख्छौँ. अब साउन्ड क्वालिटी कस्तो आउँछ चाहिँ म आई कान्ट प्रमिस यु गुड साउन्ड क्वालिटी, तर ट्राई गर्छु अलिक ठुलो बोल्न चाहिँ ट्राई गर्छु है. मेरो सानो हाई सानो माया, मेरो सानो माया, बसिरहेको छिन्. अबे अबे अबे, हाउ ह्याप्पी यु आर टुडे, कति ह्याप्पी मेरो बच्चु आज. सो मैले एकछिन उसलाई फोन राखेको छु कि, मैले यहाँ थोरै बिजी भएर उसलाई चाहिँ म मेरो फोन देखाइरहेको छु, अब म बन्द गरेर सुरु गरिहाल्छु है. अनि सानो नै बस्छ, अनि त्यो साउन्ड आउँछ नि त, यहीँ लगाइदिन्छ नि यसरी, अन्त मम्मी लगाइदिन्छु यसरी, मोटो नाप्छ अहिले कतिको उयो छ भनेर भनिदिन्छ न. बाहिर गएर फेरि अफ हुन्छ है. मैले दादालाई बोकेँ भनेर रिसाइसेको, दादालाई बोकेँ भनेर मेरो छोरो मम्माको कपाल चाहिँ टार्नु हुन्न बेटा. तिम्रो खबर के छ? मम्मासँग तिमी त मम्मासँग त नि राइट साइड होइन कपाल चाहिँ नतार्नु न छोरा, कपाल नतार्नु. हजुरको आउँदैन साउन्ड, ए सरी है, माइक चाहिँ नि, माइक चाहिँ मम्मीको बाहिरको आवाज आइरहेको, मम्मीको रेकर्ड भइरहेको होला यसमा, अब के गर्दै हुन्छ मम्मीलाई. हामीले यो माइक बेटर साउन्ड क्वालिटीको लागि चाहिँ माइक लगाइदिएको छौँ, र माइक चाहिँ मम्मीलाई अघि बाबुले प्रेसर नाप्ने भनेर लगाइदिनु हुन्छ है. मम्मी त पठाइदिन्छ त ल. यहाँ बस्छ न, बस्नु न. के अरे हजुर, आज बिहान क्या मलाई अस्तिदेखि सन्चो थिएन कि, अनि मैले चेक गरेका, मलाई मतलब मैले चेक गरेका, बुझिछ, प्रेग्नेन्ट भएछु मरेछु.
के गर्नु टेन्सन भएर आज बिहानदेखि त्यही भएर म केही गर्न सकेको अहिले कस्तो बगर डाउला यस्तो यस्तो छिटो हुँदैन नि मेरो त सन्त बिजो खोज्छ कान्छी हुँदैन कस्तो के गर्यो त नि अब हुँदैन यताको सत्र बिजेको हुन्छ हुँदैन यता त अब यस्तो मुला छ महिना दिनमा छ महिनाको दिन अर्को पिरियड भएछ यिनीहरू त बर्बाद भइहाल्छ नि आठ महिना भए पनि अब त्यो अब त्यस्तो तिमी त्यत्रो कमजोरी भएको छ पहिले पनि अब अहिले पनि त्यस्तो हुँदा एकदम बर्खा सुरु त होला नि होइन केही छैन त अब त्यो गर्नुपर्छ निकाल्नुपर्छ हुँदैन त्यसरी अब त्यसै पनि हाम्रो एक दुईवटा नानी छन् अब त्यसलाई राम्रोसँग हुर्काइ बढाइ गरेर गर्नुपर्छ तीमाथि दुईवटा दिन तिनवटा पनि भएपछि त अनि यस्ता बालक मान्छेले पनि अब के भन्छन् यस्ता बुझ्ने मान्छेले त के गर् बुझ्ने लाजा मर्दै हुन्छ महिना त छ महिना आठ महिनाको हुँदैन यस्तो हुँदैन अब गर्नुपर्छ नि अब त्यो बेलैमा तिमीहरू बुद्धि पुर्याउनु पर्थ्यो नि त बेलैमा अलिकति तिमीहरूको बुद्धि पुर्याएर छ्याउ म त त्यो आङ फुलो त्यही तिमीलाई त्यस्तो हुँदैन तिमी फेरि अब बिरामी भइहाल्छौ भन्छौ हरेक हुन्छ अनि त्यस्तो टेन्सन हुँदैन अब यो भर्खर भर्खर सुरु हो अब त सानोले त चाहिन्छ चाहिन्छ यो दुई दिन तिन दिनवटा अहिलेको समयमा चाहियो पर्दैन हो हजुर चाहियो पर्दैन अब यहाँ अहिले यस्तो यस्ता दुधे बालकबाट बुहिनी चाहियो हुँदैन यस्तो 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 मुख बगायो त बालक छन् मेरो आमा अस्ति त्यत्रो गरेको कमजोरी भएको छौ तिमीमाथि अब यीमाथि यस्तो भएपछि म चाहिँ त्यसो भन्छु अब तिमीहरू के भन्छौ अब सोचेकै छैन केही पनि अब आज थाहा भएको कति महिना भयो कति महिना भयो छ हप्ता छ हप्ता भनेपछि 32 दिन एक महिना भयो म चाहिँ नगर नै भन्छु अब दुईवटा यस्ता बालक छन् तीमाथि साँढेमाथि यिनीहरूको पनि बिजोक हुन्छ यता पनि बिजोक हुन्छ आमाको पनि बिजोक हुन्छ सबैतिर यो कुनै पनि परिसत हुँदा यिनीहरूलाई न गर्न राम्रो पाइन्छ अब यतापट्टि लागिन्छ यिनीहरूको न स्याहार हुन्छ राम्रो त्यो पनि सोध्नुपर्छ है कान्छी अब भयो भन्दैमा सुन न भयो भन्दैमा अब त्यो गरिराख्नु गर्दैन अब यत्रो त मलाई यत्रो सानो खुनको डल्लो त हुन्छ त्यसलाई अब गरिदिनु पर्यो छोडिदिनु पर्यो त्यसो नगर्नु कुनै सस्त हुँदैन तिमी तिमी एकातिर हुन्थ्यौ यो बच्चा बच्चा हुन्छ अर्को इन्द्रको इन्द्रको बिजोको हुन्छ कुनै सक्सत हुँदैन भएकालाई राम्रो गरौँ यो नहुनाको होला अब त्यसो दबाई सबाई खाइदेऊ अरू त केही भन्नु म चाहिँ त्यो भन्छु अब चित्त नदुखाओ होइन अब आफै यता पनि हेर्नुपर्छ अब यिनीहरू नजन्मेका थिएँ भने म यति घर हे गर्थेँ त्यो पनि राम्रो कुरो हो ठिकै कुरो हो अब यस्तो छन् यिनीहरूको मुख हेर्नुपर्छ अब कुरो त राम्रो हो फेरि अर्कोपट्टि बसिदिन्छ एकाबाट तिम्रो त्यो छ हो कि भन त एकपल्ट मरेर त्यस्तो भएर बा त्यस्तो माथि हुन्छ के हुन्छ तिमीले नि धरामा जिन्दगी राखेर हुँदैन यिनै दुईवटा छोरा छन् हाम्रो लागि यिनीहरूलाई राम्रो हुर्काइ बढाइ गरौँ पालपछि गरौँ छोरीको रहरलाई त छोरी नै हुन्छ भने के छ अहिले पछि पछि पनि त टाइम छ नि त होइन रहरै लाग्यो भने पनि होइन छ नि त यिनीहरूलाई ठुला हुन्
अनि उनीहरूलाई यसो जान्ने बुझ्ने पनि यसो अनिखेर बरु सोचौँला। सबैभन्दा मलाई यिनीहरूको माया लाग्छ धेरै। अब यिनीहरूलाई गरी गरी यस्तो तपाईँलाई तिम्रो अब भन्दै नि सुत्ने बेला हुन्छ अनि यिनीहरूलाई कसरी हेर्छौ? अर्काको मात्रै भर नै हुँदैन नि त, आफू चाहिँदैन। र त्यो अब अहिले हामीले बेलैमा गर्नुपर्छ, सोच्नुपर्छ। मलाई सानो यत्रो त मेरो पनि त त्यस्तो भएको नि एकखेप, मैले पनि गएर निकालिदिएको। दिदी जन्मिएर अनिखेर 6 महिना पनि नभएको, त्यही भएर फेरि पछाडि पनि भाइ आइगएको। अनि फेरि हजुर एक वर्षमा फरक छ यिनीहरूको 15 महिना, हाम्रो त फेरि 8 महिनै भयो नि त। हुँदैन हुँदैन, 8 महिना पनि भयो कि यस्ता बिजोग छ, हुँदैन। कसरी हाम्रो भन्दा तपाईँहरूको छिटो भएन? यसो नि त बाबु, त्यतिखेर समय कस्तो थियो, अहिले कस्तो छ, ऊ कस्तो भएर बाँचेकी हुन्, उसलाई हेर्नु पर्दैन। मेरो त नर्मल दुइटै के थियो र, मलाई त म त नर्मल जन्माएको हो। तपाईँ 3 महिना प्रेग्नेन्ट हुनुभएको होइन दिदी जन्मेको? 3 महिनामा 6 महिनामा 6 महिनामा 6 महिनामा प्रेग्नेन्ट भयो। यहाँनिर अब त्यसमा त अब म एउटा पाएको, म पनि त्यसरी नर्मल पनि भएको, अब जस्तो पहिले पनि मरेर बाँचेकी हुन्, त्यो पनि हेर्नुपर्छ, आमालाई पनि हेर्नुपर्छ। अनि अब सबै सन्तान मात्रै उयो गरेर राखेर मात्रै पनि हुँदैन, तिनीहरूको भविष्य पनि बन्न सक्नुपर्छ, सोचेर मात्रै हुँदैन। अब यिनै दुइटालाई गरौँ न, पछि अब रहरै लाग्छ तिमीहरू छोरीको भने अलिक पछि सोचौँला, बेला उमेर छँदैछ, अनि किन टेन्सन लिन्छौ? यिनी त भरे नि यी चारैजनाले कस्तो धरामा हुन्छ र, यी नानीहरू नानीहरू एकातिर यतापट्टि लागिन्छ, आफू पनि एकापट्टि त्यहाँ जान्छन्, बिमारी हुन्छन्, के हुन्छन्, त्यही पहिलेको जस्तै हुन्छ। अनि एकपल्ट यिनीहरूको बिजोग हुन्छ, अब आमा आमाको उतो हुन्छ, नानी यताको उतो हुन्छ, सबैतिर सोच्नुपर्छ क्या, एउटाले गर्दा कतितिर हानि हुन्छ। त्यसलाई पो पढ्ने कान्डामा दिनु पर्ने त, झन् बेला न कोही बेला बच्चा बनाएर त्यो पाता राखिदिन्छु, अनि बेला न कोही बेला सोध्नु पर्दैन। बेला लाग्यो बेला तिम्रो पापा हजुरले के गरिछौ अरे कुटिदेऊ त्यो पापा हजुरलाई, यता हामी यता तुम हामीले हामी माथि यस्तो गरेर मेरो आमा यतो त्यो मेरो बाबा, त्यही भएको सल्लाह त्यही हो। अब केही पनि टेन्सन नल्याउनु, त्यही भएर गरिदिनु, त्यही भएर झन् दुईपट्टि मन नपार है मान्छे, पछि फेरि पशु त हुन्छ नि, मैले भनिरहेको छ, तँ पनि दुईपट्टि मन नपार। जति भएको आउनु गयो भने एउटा मात्रै भएको पनि म केही भन्दिनँ थिएँ क्या यिनीहरूलाई, एउटा मात्रै अब अर्को चाहिहाल्छ, एउटा भन्दै ठिकै हुन्थ्यो, एकैसँग हो किन्थेँ, म केही भन्दिनँ थिएँ, एउटा मात्रै भएको भए पनि आखिर हुकिहाल्थ्यो बेलैमा। उसको लागि ऊ कस्तो भएको एक पल्ट सक्छ तिमी खोइ के गर्नु घरमा, आजदेखि मलाई भमिट आउनु थालेछ। म चाहिँ सल्लाह दिन जेसुकै गएर अब त्यो म चाहिँ भन्दिनँ, म यी नानीहरूको बिजोग हुन्छ। हुर्काउनुहुन्छ अर्को पनि हुर्काउनुहुन्छ भनेको, अब हुर्काउने मात्रै हुर्काएर मात्रै हुन्छ यदि उस्तै उस्ता तिनवटा उस्तै त बडलाङ्ग्रा बोल्नु भएपछि मान्छे मरेन। यिनीहरूको बिजोग हुन्छ, यिनीहरू आमा प्रेम भएपछि यी बच्चा दुब्लाउँदै जान्छन्, थाहा छ क्या, दुध नखाए पनि। दिदी कस्तो भयो दिदी? अब फेरि हेर्छ न, अब पर्सि एक्जाम दिनको लागि जाँदैछु बाहिर, अब कसरी गर्नु, मेरो त बिजोग हो त। अब आएर गर्नु, अब बमिट गर्दै जानु,
अब दुई चार दिन चार पाँच दिन छ भएको भए फेरि दबाई खाँदा त्यही पनि त मलाई त्यो त खुनको डल हुन्थ्यो केही हेल्थ गइहाल्थ्यो त्यो केही पनि भएको हुँदैन त्यति त हुन्छ अब गएर आउँदा नि 15 दिन 1.5 महिना पो भइसक्छ त 6 हप्ता भनेपछि 6 7 कति 832 1 महिना भयो 50 दिन भयो नि 6 हप्ताको 42 दिन भयो ए 6 हप्ता 42 दिन 1.5 महिना भइसक्यो मामालाई पायो नआ र सानो मामालाई पायो न गर्नुहोस् न आया बक्स मामालाई कहाँ जान्छु त्यही हो अब मैले त्यही सल्लाह दिएँ अब तिमीहरूलाई त्यही गर अब नगर यस्तो यो दुःखमाथि दुःख पीडामाथि पीडा नथप अब यो यिनीहरूलाई नि हामीले राम्ररी हुर्कायौँ भने यही हाम्रो भाग्य हो अब यतापट्टि त त्यहाँ नै नदिनु क्या अलिक दिन अलिक वर्ष तिमीहरूलाई छोरीकै रहर लाग्यो भने पछि अलिक ठुला हिँड्दा त अलिक ठुला बुझ्ने त हुन्न कमसेकम 2-4 वर्षका त हुन्न अनि त्यतिखेर रहर गरेर गर्नु क्या अहिले नगर रहर गरेको होइन नि अनि अब त्यो गरेर नि सोध्नु पर्दैन नानी मात्रै गरेर हुन्छ भल्ट्याङ र भुल्टुङ 3 जना भल्ट्याङ उस्तै उस्ता हुन्छन् ब्लक ब्लक यिनीहरू चाहिँ अनि यिनीहरूको बिजोक हुन्छ क्या यिनीहरूले राम्ररी हुर्काउँ यिनीहरूलाई चाहिँ एकातिर आमाको आमाको हालत हुन्छ अस्ति जस्तो यत्रो नानी निकालेको छ त्यत्रो गरेर अनि उसले फेरि गएर ऊ कमजोरीमा त्यो कमजोरी हुन्छ यस्ता यत्रा साधन छन् दुनियाँभर छन् अहिलेको समयको छ मान्छे यता राख्दैछ म ओल्छनमा खेल्दै गर्छ खोइ त दिसो त राख्दैछु न खेल्दै गर्छ एक्लै यतापट्टि बस्छ एकछिन बेटा बस ल बस अब केही नगरी उताबाट आऊ उताबाट आएपछि निकेर निकालिदिनुपर्छ त्यति नै भन्छु म बाबु चाहिँ बाबु के भन्नुहुन्छ हामी त अब सल्लाह गरौँ न अझै सल्लाह गरौँ भन्दै हुनुहुन्छ सल्लाह तँलाई किन नबुझेको भाइ तैँले यसरी ए नानीको हालत हुन्छ भनेको बुझ्नु म त भोगेको छु र पो त अरू त बुढाबुढीको पनि कुरा मान्ने गर नि तिमी अहिलेको अगाडिको भविष्य देखेर मात्रै हुन्छ यिनीहरूको सन्त बिजोक हुन्छ सधैँभरि अर्काको मान्छेको भर मात्रै परेर पनि हुँदैन अर्का मान्छेले आएर एउटाले गरेको छ तर सधैँभरि उनीहरूको पनि भर भर हुन्छ उस्तै उस्ता हुन्छ नि पहिला हेरान 1-1.5 वर्ष मान्छे उस्तै उस्ता हुँदैनन् अनि गलाङ्गेर गुनु न एउटाको सिआर पुग्छ न उसको सिआर पुग्छ 3-3 वटा नानी अहिलेको समयमा के गर्नु गर्नु म त कस्तो भयो भयो आफ्नो मेन अब एक्जामतिर जाने बेला भएको छ अब वहाँ गएर म सबै सञ्चन नभएर घुम्न जाने भने गरेँ र अब उल्टी गरेर छादेर अब घाँटी अब 5-6 दिन बाँकी भए पनि त हुन्थ्यो नि अब अस्ति चेक गर्नुपर्छ क्या त्यसरी शङ्का लागेको थियो शङ्का त लागेको थिएन क्या आज त साह्रै उठ्नै नसक्ने भएपछि चेक गरेको नि त म आज कति दिन भने सुतेको छु न भन्नु त उठ्नै नसकेँ यस्तो हालत हुन्छ अनि मरिँदैन नहेरे भाइ म चाहिँ म चाहिँ 100 मध्येमा 1 पनि छुइनँ सोच गर गयो त्यो भयो त्यो नानी जति आएको त्यति राख्ने गरे कहिले डेले डेले नि त्यसै भन्नुहुन्छ सबैतिर सोध्नुपर्छ क्या हामीले अब एक कुरो अगाडिको मात्रै नानी छ आउँछ हाम्रो घरमा यो राख्नुपर्छ भने मात्रै नसोचौँ है धेरै कुरा सोध्नु आमा पनि विचार गर्नुपर्छ मलाई त्यत्रो अस्ति मरेर बाँचेको मान्छे त्यत्रो गएर 2-2 वटा नानी निकालेको छ ती सन्च कि भए पनि एउटा कुरो यस्ता छन् भल्टाङ्ग्रा भुल्टुङ दाँत आएका छैन नानीका अनि त्यो सबै सोच्नुपर्छ क्या बाबु 1-2 वर्ष भएदेखि जेसकै गएर भन्थेँ क्या मेरोले के भन्नु बोलाएछ त त्यसलाई म बोलाउँछु यिनीहरू 2 जनाले पड्काने बेला भइसक्यो
फेरि प्रेग्नेन्ट भयो कि अरे, अनि यस्ता नानी छन्, अनि के गरौँ भन्छन्, मैले पढ्दैन भनेको अनि सल्लाह गर्नु डेडी छ नि भन्छन्, अब त उता बोल्दैन पो त, उता केही भन्दैन पो त, पाउँदैन न, किन कहाँ पाउँछन् त, त्यही त यस्ता झन् हेरी हेरेको जस्तो लाग्यो, हुँदै हुँदैन क्या बाबा, हुँदै हुँदैन हुँदैन भन्दैन कान्छ नि, हुँदैन यस्तो बलडाङ्ग्रा भुल्टुङ छन् बर, यस्तो एउटा दिनको बिजोग कम हुँदैन, आमाको दुध नखाने बिचारा गरेर कि आमा पेट बसे नानीहरू दुब्लाउँदै जान्छ, अनि मेरो तेरो मेरो दुध खाएको थियो दिदीले, कस्तै भएको थियो त्यस्तो दिदीले खाएन, कुकुरको दुध पनि खाएँ, कुकुरको दुध पनि खाए त दिदीले, अनि थैबार कुकुर सुतिर आएको एउटा राजु भने कुकुर थियो हाम्रोमा, खालि जो कोही केटी आउँदा थुप्रै दुध खोजेर थाल्थ्यो, त्यो दुध खान नपाएर, अनि म त कति रोकेको छु त्यतिखेर त, म त्यही कान्छे, मैले त्यही सम्झेर हरेक सम्झेर म यस्तो गर्न म दिन्न क्या, अनि भयो त कुकुर सुतिरहेको कहाँ गयो, नानी कहाँ गएको छैन, एक वर्ष है डेढ वर्ष है थियो, कुकुरको सुतिरहेको थियो दुध खाइरहेको छ कुकुरको सुतेर, हो हाम्रो त होइन होइन, मैले त्यो छ नि भनेको क्या, यिनीहरूको बिजोग हुन्छ नगर लाग्छ पाइबन्दी हुर्काउनु नि त, मलाई नाति नाति नभन्थ्यो बा, नातिनी पाउँछ, होइन म अहिले अहिले म केही पनि भन्दिनँ, म त अहिले त मैले हुर्काउनको पिराले होइन, म हुर्काउनु पर्छ, मैले मेरो आफ्नो सन्तान म मलाई हुर्काउनु त्यस्तो लाग्दैन, तर यिनीहरू चाहिँ अलिकति हुर्किन दिया पाउँछौ न भनेदेखि पनि, यस्ता यी लाला बाला यी दाँत उम्रेका छैन, एउटा बोली फुटेका छैन, बस्ने भएका छैनन्, अनि यस्तामाथि फेरि अरू आउँदा यिनीहरू कस्तो हुन्छ, नगर अहिले छोडिदिया, अब त्यस्तो भयो झुकाल भुकाल भयो, अब त नहेर पनि, मतिर पनि नहेर, एक कुरो मात्रै गर, त्यो मात्रै गर, हो के हो न नभन, यो अहिले केही पनि होइन, मलाई यसो यता त फोनको डल्लो हुन्छ, त्यो केही पनि हुँदैन, सबैतिर सोध्नुपर्छ, यस्ता बच्चा छन् यिनीहरूको कन्त बिजोग हुन्छ, हेरिरह झन् ठुलो भयो भए झन् टेन्सन हुन्छ, अब के गरौँ के गरौँ भन्ने हुन्छ, अनि ममता एकातिर अर्कोतिर बिरामी हुन्छन्, साथी भयो त म त यी दुईजनाको मन पो रहेछ त, राम्रो राम्रो कस्ता रहेछ तिनीहरू त, तिमीहरू किन बच्चाको माया लाग्दैन, ढाट म त पिर ए म त मरि भन यो मतलब ग्यास्ट्रिकको दबाई के अरे प्रेसर प्रेसर नाप्ने भनेर हामीले माइक लगाइदिएको थियौँ होइन मैले पनि लगाएको थिएँ माइक अरे मलाई त कतै आँसै पनि आयो अघि थाहा थियो हो र त्यही भएर त डेडी दाजु बोलाएर गएछ त के थाहा थिएन सानो तिमी बुइनी आउँदै छ अरे मैले गएन म त पिरोले मेरो लाज भयो लाज भयो मैले कुकुर गइदिन्छु नि मलाई लाज भयो भइहाल्छ नि तँ उसमा जान्छ धेरै उसमा धेरै ठुलो साउन्ड आउँछ कि म त कस्तो के गर्नु म त पागलै भयो हौ त राम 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 अरे कति खुसी लाग्यो मलाई मम्मी केक काटिदिनुहुन्छ अरे यो अनकटेड भर्सन आउँछ यो कट हुँदैन यो टुट टुट हुन्छ मैले भाइलाई के भने
हातले भिडियो खिचिरहेको छ कट हुन्छ भन्दै त्यो कट हुँदैन मलाई यहाँ लागेर मैले पेसाको भएर म त रुए पनि फेरि एकरो भाइ हेर्दाखेरि बाह्रतिर म गएर भन्छु सम्झाउँछु के नान्दै नान्दै गर्दैनन् अनि केही गर्दै हुँदैन म त के गर्नु गर्नु अब फेरि म जाने बेला बाहिर भन्छन् म त छि त्यो के अरे मम्मी यो के अरे यो प्रेसरको त प्रेसरको दबाई भनेर लगाइदिएर मलाई यो प्रेसर नाप्ने भनेर प्रेसर नाप्ने भनेर लगाइदिएर अनि त्यही भएर ढुक्का परे हन्ड्रेडले भित्र छिर्दा क्यामेरा देख्नु भयो नि त क्यामेरा राखेको त क्यामेरा त्यो डेढ त्यो ढोका त लगाएको थियो त अनि म भित्र पसिन जे होस् मम्मीलाई थाहा भएन मम्मीले मम्मी सुरुमा त मरेछु भन्नु तिम्रो बहिनी आमा नदिने अरे अहिले पहिला तिमीलाई टेक केयर गर्ने अरे दादा हजुरलाई अनि फेरि भन्छु तिमीलाई छोराको माया लाग्छ कस्तो के भएको त भनेर फेरि बोल्दैन दुइटै के गर्नु त अब बाहिर जानु बेला गएछ यस्तो उल्टी आउनु आँटेछ म त के गर्नु गर्नु भएँ आज छ हप्ता भयो भन्छन् डेढ महिना भयो भन्छन् के भन्छन् अनि हरेक कुरा अब सिक्सटीलाई जत्तिकै पारे मलाई ल ठिक छ ल एकदम रमाइलो भयो हामीलाई चाहिँ प्र्याङ्क गर्नमा एकदम रमाइलो भयो मम्मीलाई पनि मम्मीलाई रमाइलो भएन मलाई एकदम टेन्सन भयो पछि त रमाइलो लाग्यो नि मम्मीलाई ढुक्क भयो अहिले मलाई कति आनन्द भयो मैले तर यस्तो कुरा नसोच है कहिले पनि कहिले पनि नसोच्नु दुई सन्तान भगवान्को वरदान यिनै मेरा लागि यिनै भगवान्ले राम्रो कृपा पर्नु भगवान्को सधैँभरि मेरो बाबाको दीर्घायु हुन् रोगव्याध केही नलागोस् यति बाद मलाई एकदम मेरो छोरालाई निन्द्रा लाग्यो मैले सुताएँ ठुलो छोरा सुतिरहेछ अब सुताउँछु सबैजनालाई प्र्याङ्क हेरेर इन्जोय गरिछु भन्ने लागेको छ सबैलाई।